नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा सुरुमा, प्रमुख समाचार। राजनीतिक उथलपुथल ल्याउने प्रतिक्रिया दिने प्रधानमन्त्री दाहाल अहिले आफै त्रासमा, सहयात्री दलले सरकार छाड्ने डर। भागभन्दा मिलाउन गन्दगीका मुख्यमन्त्री अधिकारीले फुटाए दुई मन्त्रालय, सर्वोच्च अदालतको आदेशप्रति पूरै व्यवस्था। चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.6% बढ्ने, एडीबीको प्रक्षेपण, ऊर्जा उत्पादनमा हुने वृद्धि सकारात्मक। भारतको हरियाणामा स्कूल बस दुर्घटना हुँदा कम्तीमा 6 बालबालिकाको ज्यान गयो, 20 भन्दा बढी घाइते। राष्ट्रपति रनिङ सिल प्रतियोगिता वैशाखको पहिलो साता, 7 प्रदेशका करिब 700 खेलाडी सहभागी हुने। अब समाचार विस्तारमा। जति सुकै बेला जस्तो सुकै उथलपुथल गर्न सक्छु भन्ने चेतावनी दिइरहने प्रधानमन्त्री पुष्पकमल दाहालमा सत्ता त्रास देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सहित राप्रपा लोसपादेखि सत्ता सहयात्री एकीकृत समाजवादीले समेत गृहमन्त्रीमाथि उठेका प्रश्नमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउन थालेसँगै बहुमत गुम्ने डर प्रधानमन्त्रीमा देखिएको हो। संसदीय छानबिन समिति गठनपछि रासोपाले सरकार छाड्यो भने बहुमत गुम्ने डर प्रधानमन्त्रीलाई छ भने अर्कोतर्फ नेकपा यस सत्ता सहयात्री भए पनि ओलीसँग जस्तो सुकै बेला बिच्किएर निस्किने भए अर्कोतर्फ छ। एक रिपोर्ट। सत्ता र नेतृत्वमा पुग्न जस्तो सुकै हरकत र कदम चाल्न सक्ने भन्दै आरोप खेपिरहेका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमा त्रास सिर्जना भएको छ। तेस्रो कार्यकालको तेस्रो पटक सत्ता समीकरण फेर्दै सरकारको नेतृत्व गरेका प्रचण्डलाई कुर्सी छाड्नुपर्ने हो कि भन्ने भयले तर्साउन थालेको हो। हुन त प्रधानमन्त्री आफ्नो यो नै अन्तिम कार्यकाल रहेको र केही गरेर देखाउने हुटुटी छ भन्ने प्रचण्डले सोचे जस्तो गरी सत्ता सञ्चालन गर्न पनि सकेका छैनन् भने सत्ता विमुख नै हुनुपर्ने पो हो कि भन्ने भूत समेत सवार हुन थालेको छ। जुनसुकै बेला जस्तोसुकै उथलपुथल गर्न सक्ने आफूमा क्षमता रहेको पटक पटक बताउने गरेका प्रचण्ड पछिल्लो राजनीतिक समीकरण र सरकारमाथि परेका दबावकै कारण फेरि अर्को उथलपुथल पो गरिहाल्छन् कि भन्ने पनि देखिएको छ। खास गरी सत्ता बाहिर पुगेको काङ्ग्रेस र वर्तमान व्यवस्था विरुद्ध सडक र सदनबाट आवाज उठाइरहेको राप्रपादेखि अन्य शक्तिहरू हावी हुँदा प्रचण्डमाथि थप संशय पैदा भएको पनि सहजै अनुमान लगाउन सकिन्छ। अर्कोतर्फ सत्ता साझेदारी दल नेकपा एमालेको दरिलो साथ नपाएका प्रचण्ड रासपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले उठाएको प्रश्नले जति बेला पनि सहकार्य तोड्ने डर प्रचण्डलाई छ। यसै बीचमा बिहिबार विराटनगर पुगेका प्रचण्डले नेपाली काङ्ग्रेसले वर्तमान गठबन्धन तोड्न सकिन्छ कि भनेर लामिछानेमाथि प्रश्न उठाएको आरोप लगाएका छन्। रविमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग नै राजनीतिक पूर्वाग्रह पूर्ण रहेको उनको ठम्याइ थियो। मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई जाउ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला, ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो, छानबिन गर्ने सिआइबीले भन्छ, यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो। साथै प्रधानमन्त्री प्रचण्डले रवि माथिको प्रश्न काङ्ग्रेस सरकारमा हुँदादेखि नै उठेको भन्दै त्यति बेला कुनै समिति गठन गर्नु परेन तर सत्ता बाहिर पुग्दा छानबिन भन्दै प्रश्न समेत गरे। राज्यका निकायले छानबिन गरेर निर्दोष छ भनेपछि फेरि संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्नु राजनैतिक पूर्वाग्रह भएको उनको टिप्पणी थियो। रवि लामिछानेको केस अलग र सहकारी समस्या समाधानको विषय अलग गरेर अघि बढ्यो भने समाधान निस्कन सक्ने तर्फ समेत उनको संकेत थियो। कङ्ग्रेस पनि हामी त सरकारमा सँगै थियौँ, अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँहरूले थाहा त पाउनु भयो होला नि। पहिलो कोसिस भयो रविलाई
प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही। यसरी हेर्दा प्रधानमन्त्री प्रचण्ड रविको बचाउमा खरो रूपमा उत्रिनुले आफ्नो सरकार जोगाउने प्रपञ्च मात्रै भएको विश्लेषण गरिएको छ। अर्कोतर्फ सत्ता सहयात्री दल नेकपा एकीकृत समाजवादी जसपा पनि संसदीय छानबिन समिति गठन गरेर यो विषयलाई टुङ्ग्याउनु पर्ने पक्षमा उभिँदा पनि सत्ता गुम्ने संकेत प्रचण्डले पाइसकेका छन्। जसरी काङ्ग्रेसको महासमिति बैठकमा उठेका एजेन्डा र काङ्ग्रेसबाट मन्त्री बनेका केही पात्रलाई देखाएर समीकरण फेर्न बाध्य भएको बताएका प्रचण्डलाई अब भने त्यही कुर्सीबाट हट्नुपर्ने डर देखिन थालेको हो। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित गंगादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहमा अध्यक्ष लिङ्गदेनले राजनीति लेखपढ मात्र नहुने बताउनुभयो। उहाँले पछिल्लो दिनमा राजनीति विकृति भएको पनि बताउनु भएको छ। उहाँले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको प्रतिक्रिया दिनुभयो। राजनीति भन्ने बित्तिकै मानिस डराउने अवस्था सृजना भएको उहाँको भनाइ छ। गंगादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झल्झल सम्झन्छु। र त्यो गंगादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्य खुसी लागेको छ। अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्ने बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 7 बढाएर 9 मन्त्रालय बनाउने निर्णय गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्टै बनाउने निर्णय गरेको सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमानले बताउनुभयो। यसअघि 2079 पुस 25 गते मुख्यमन्त्री हुँदा खगराजले नै 12 मन्त्रालय बनाउने निर्णय गर्नुभएको थियो। यसपटक सत्ता संकटमा पर्ने देखिएपछि उहाँले 9 मन्त्रालय बनाउने निर्णय गर्नुभएको हो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको चुमानले जानकारी दिनुभयो। गण्डकीमा मुख्यमन्त्री नियुक्ति विरूद्ध मंगलबार मात्रै तत्कालीन मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले रिट दायर गर्नुभएको थियो। हिजो सर्वोच्च अदालतले दीर्घकालीन महत्वको निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र पर्व मनाएका छन्। रमजान महिना उर्दू पात्रोको अनुसार नवौं महिना हो। ईदको अन्तिम दिन बिहानै उठेर नुहाई धुवाई गरी मस्जिदमा नमाज पढेर धार्मिक मनोभाव आदान प्रदान गर्ने परम्परा छ। साथै मुस्लिम समुदायले आफन्त माझ अंगालो हालेर आत्मीयता साट्ने गर्दछन्। ईद पर्व मुस्लिम समुदायले आपसी रिस राग र द्वेषलाई बिर्सिएर आपसमा खुसियाली साटासाट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। ईदमा विशेष गरी नमाज समर्पण गरिसकेपछि आफूभन्दा ठूला बडाबाट आशीर्वाद लिने र आफूभन्दा सानालाई आशीर्वाद दिँदै इष्ट मिष्टान्न परिकार समेत खाने र खुवाउने परम्परा रहिआएको छ। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको थियो। काठमाडौँमा आफ्नो कला संस्कृति र इतिहास झल्किने गरी आफू बसेको ठाउँलाई चिनाउने नाम राखे पनि पछिल्लो समयमा भने आधुनिकीकरण लगायत कारणले नाम हराउँदै गएका छन्। यसरी प्राचीन नाम हराउँदै गएपछि काठमाडौँ महानगरपालिकाले त्यसको प्राचीन नाम पुनरुत्थान गरेर प्रचलनमा ल्याउने प्रक्रिया अगाडि बढाएको छ। अमूर्त सम्पदाको पुनरुत्थानसँगै नेपालको संस्कृति र इतिहासलाई थप जीवन्त बनाउन सहयोग पुग्ने महानगरले अपेक्षा राखेको छ। एक रिपोर्ट।
अबको केही समयपछि नर हुँदै खसुर जाने बाटो कता हो भनेर काठमाडौँका बटुवाली सोधे नझुक्किने होस्। यो भनेको काठमाडौँको हाँडी गाउँ हुँदै बौद्ध जाने बाटो हो। काठमाडौँ महानगरपालिकाले महानगर भित्रका विभिन्न स्थानका प्राचीन नाम पुनरुत्थान गरेर प्रचलनमा ल्याउने कदमको सुरुवात गरेसँगै यो नामहरू आकाल झुकिल सुनिन थालेको छ। महानगरले यसका लागि धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व भएका टोल, बस्ती, मठ, मन्दिर, बहला, बही, धारा, सत्तल पार्टीहरूको अध्ययनबाट प्राचीन नाम खोज्ने प्रक्रिया थालेको हो। सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका नामहरू लोप हुँदै गएकाले त्यसको संरक्षणका लागि ओझेल परेका नाम कायम राखी सांस्कृतिक सहरका विभिन्न ठाउँको पहिचान बचाउन अभियान सुरु गरेको काठमाडौँ महानगरले जनाएको छ। महानगरका अनुसार यो कदमको सुरुवात वडा नम्बर 5 हाँडी गाउँ प्राचीन नाम नर, वडा नम्बर 6 बौद्ध प्राचीन नाम ख्यासोर खास्ती, वडा नम्बर 7 चाबहिल प्राचीन नाम चाबही, वडा नम्बर 18 नरदेवी प्राचीन नाम अङ्त, वडा नम्बर 24 मखन प्राचीन नाम मख बाट गरिएको छ। यी ठाउँ भित्रका विभिन्न ठाउँको प्राचीन नाम खोजी भइसकेको छ। जस अनुसार नर हाँडी गाउँमा 52 खसुर खास्ती, बौद्धमा 50, चाबही चाबहिलमा 71, अङ्थ नरदेवीमा 36, मख मखनमा 49 नाम अभिलेखन गरिएका नामहरू अब प्रचलनमा ल्याइने तयारी गरेको छ। खोजी गर्दै जाँदा एकदम इन्ट्रेस्टिङ लाग्यो र विभिन्न सङ्घ संस्थासँग हामी जोडियौँ भनेपछि यसको पुनरुत्थान किन नगर्ने, यसको पुनर्जागरण किन नगर्ने भन्ने सोच भयो र लामो अध्ययनपछि नरदेवी हाँडी गाउँमा 52 त्यस्ता नाम रहेछन्, खसियोर बौद्धमा 50 त्यस्ता नामहरू रहेछन् जुन हामीले बिर्स्यौँ, चाबैलमा 71 नाम रहेछन् जुन हामीले अहिले बिर्स्यौँ, देङ नरदेवीमा 36 नाम रहेछन् जुन हामीले पछि बिर्स्यौँ, पछिल्लो पुस्ताले मखममा 49 नाम रहेछन् ती नामहरू बिर्स्यौँ र यिनलाई पुरातात्विक एउटा अमूर्त सम्पदा हो भनेर यिनको पुनर्जागरणमा काठमाडौँ महानगरपालिका अभियानको रूपमा लागे। विगतमा रैथानी बासिन्दाले आफ्नो कला, संस्कृति, इतिहास झल्कने गरी आफू बसेको ठाउँलाई चिनाउने नाम राखे पनि पछिल्लो समयमा आधुनिकरण लगायत कारणले यस्ता नामहरू हराउँदै गएको पाइन्छ। कतिपय ठाउँका नाम नेपालीकरणसँगै अङ्ग्रेजीकरण भएका छन्। विभिन्न कारणले अर्कै स्वरूपमा पुगेका नामको पुनरुत्थान गर्नु महानगरको कदम राम्रो कामको थालनी भएको पुरातत्वविद डाक्टर शास्त्र दन्त पन्त बताउँछन्। तर स्थानीय सरकारको एकल प्रयासले यो सफल हुन नसक्नेमा उनी शंका व्यक्त गर्छन्। उनका अनुसार स्थानीय सरकार सहित केन्द्रीय सरकारले राष्ट्रिय मूलनीति सिद्धान्त परक र भौतिक उपभोक्ता सोचको अन्त्य गरी सत्य तथ्य कुरा बाहिर ल्याउन पहल गरी मात्र यो सफल हुने उनको धारणा छ। बचाउने यो काम त राम्रो काम हो। सभ्यता संस्कार संस्कार जोड्नलाई जबसम्म राष्ट्रिय मूलनीति बन्दैन, राष्ट्रिय मूलनीति अनुसार देश चलाइँदैन, त्यस्तो अवस्थामा यो सम्भव छैन। अब यो हाम्रो संस्कार संस्कृति नै नमान्ने, सभ्यता नै तोड्ने मास्ने समाज बनेको बेलामा चाहिँ नामाकरण सबै लथालिङ्ग भएका छन्। त्यो नाम काठमाडौँको गरिमा थप बढाउन गरिएको यो कार्य सत् प्रयास हो। यस्ता अमृत सम्पदाको पुनरुत्थान सँगै नेपालको संस्कृति र इतिहासलाई थप जीवन्त बनाउन सहयोग पुग्न सक्छ। त्यसैले यसलाई सम्बन्धित निकायले आवश्यक नीति बनाई त्यसको कार्यान्वयनमा प्राचीन नामको पुनरुत्थान गर्न आवश्यक देखिन्छ। 7 स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट। अब पालो जनता के भन्छन्को। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विभिन्न स्थानका प्राचीन नाम पुनरुत्थान गरेर प्रचलनमा ल्याउने कदमको सुरुवात गरेको छ। सांस्कृतिक र ऐतिहासिक महत्व बोकेका नामहरू लोप हुँदै गएको भन्दै महानगरले प्राचीन नाम प्रचलनमा ल्याउने गरी अगाडि बढेको हो। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, प्राचीन नाम पुनरुत्थान गरेर प्रचलनमा ल्याउने महानगरको कदम यसलाई कस्तो लाग्यो, हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै। त्यो राम्रो एज पर के द टुरिस्ट पोइन्ट अफ भ्यू र नर्मल पिपलको लागि पनि अब हामी के भन्छ जुन देखाएका छौँ होइन, अब के भन्छ नयाँ पुरानो कुराहरू के भन्छ अलरेडी डेभलपिङ फेजमा छ होइन, भूकम्पले गर्दा त्यो के भन्छ गइसकेका छ होइन, अब बाहिरबाट मान्छे आउँदा के भन्छ कस्तो थियो भन्नाले थाहा छैन होइन,
पुराने जस्तो थियो त्यस्तै बनाउन थालेका छन्। गुड फर कन्ट्री होइन, बाहिर पनि त्यही अनुसारले के छ, बाहिरले मान्छेले पनि के छ, घर नेपालमा यस्तो छ उस्तो छ भन्ने हुन्छ नि त। एकदम राम्रो होइन, यो अब सबै परिवर्तन गरेर मठ मन्दिरहरू बनाउँदा धेरै राम्रो कुरा हो। यो स्ट्रक्चरहरू त अहिले त्यो मासेकै छ होइन, तर पनि अब चेन्जको लागि त गर्नै पऱ्यो होइन। ठिकै छ, अहिले पहिलाभन्दा एकदमै राम्रो छ। यो हाम्रो पुरानो सांस्कृतिक धरोहरहरू यसलाई चाहिँ पुनर्स्थापना गर्न या यिनीहरू विस्थापित भएकालाई चाहिँ पुनर्स्थापित गर्नलाई हाम्रो महानगरपालिका लाग्नु भनेको चाहिँ एकदम राम्रो कुरा हो। मेयर पालेन शाहले मात्र नभएर सबै प्रदेशका मेयरहरू, स्थानीय प्रदेशहरू सबै ठाउँले लाग्नुपर्छ भन्ने मलाई त्यस्तै लाग्छ। त्यसैले सबैले यो काठमाडौँ महानगरपालिकालाई पनि पुरानो शैलीमा देख्न पाउँछन् भन्ने आशा छ। काठमाडौँ अब परिचित नै त्यही प्राकृतिक स्रोत सम्बन्धता अनि त्यसपछि मन्दिरहरूले नै गर्दा छ। अब त्यो नै जोगिएन भने त अब यहाँ आउने कारणै भएन नि त। त्यसले नै गर्दा प्राकृतिक स्रोत सम्पदालाई जोगाएर, हाम्रो मठ मन्दिरहरूलाई जोगाएर पुरानै शैलीमा निर्माण गरे नै हामीले टुरिस्टहरूलाई आकर्षित गर्न सकिन्छ। राम्रो काम गरेका छ। म एकदम आशावादी छु उसको बालन शाहजीको सरकार आइसकेपछि काठमाडौँ महानगर पुरानो शैलीको संरचनाहरू अब भए त सबैको पशुपति एरियामा सुन्दरा लगायतका विभिन्न ठाउँमा चाहिँ पुरानो तरिकाले यहाँको नामाकरणदेखि लिएर विभिन्न तरिकाले नयाँ तरिकाले गरिरहेको छ। यस विषयमा चाहिँ म सकारात्मक छु। राम्रो गर्न खोजिराख्नु भएको छ, राम्रो गर्नुपर्छ। अव्यवस्थित तारले सर्लाहीको बरातवा बजार कुरूप बन्दै गएको छ। अव्यवस्थित तारका कारण बजार कुरूप र जोखिमपूर्ण पनि बनेको छ। इन्टरनेट सेवा विस्तारका नाममा विभिन्न सेवा प्रदायक कम्पनीले अव्यवस्थित रूपमा विद्युत तथा सोलरका पोलमा जथाभावी तार टाङ्ने काम गरेसँगै बरथवा बजारको मुख्य चोक तथा बजार नै कुरूप बन्दै गएको छ। एक रिपोर्ट। गुजुल्टिएका तारका कारण सर्लाहीको बरथवाले सौन्दर्य नै गुमाउँदै गएको छ। त्यति मात्रै होइन, यी तारबाट मानवीय तथा भौतिक क्षति पनि हुने गरेको छ। विद्युतका पोलहरूमा गुजुल्टा परेका तार देख्दा रिगटा नै लाग्छ। जता हेर्यो उतै माकुराको जालो लगाए जस्तो तारको जालो देखिन्छ। पोलमा मात्रै होइन, भुइँमा पनि त्यति मात्रै नभएर छरपष्ट तारहरू देख्न सकिन्छ। विद्युत वितरणका लागि गाडिएका पोलमा थाम्नै नसक्ने तारका गुजुल्टीले सहर विगत केही वर्षदेखि कुरूप बन्दै गएकोले यसलाई तत्काल व्यवस्थित गर्न स्थानीयले माग समेत गरेका छन्। स्थानीय व्यापारी शम्भु शाह रौनियार र दिलीप पूर्वेले अव्यवस्थित तारले बजार कुरूप मात्रै नभई दुर्घटनाका जोखिम पनि बढेको बताएका छन्। पोलहरूको जति यो बाङ्गो देखिरहेको छ, कुनै कुनै ठाउँमा कुनै तार कामै नलाग्ने छ, त्यो तारहरू चाहिँ हटाउनु पर्यो। त्यसलाई तपाईँको आगो लाग्ने पनि डर हुनसक्छ, सर्ट सर्किट हुनु डर हुन्छ। जस्तो भर्खरै अब घटना भएको छ अहिले बसबरियातिर, त्यो पनि त्यस्तो नहुनुपर्ने हो हाम्रो बरथवा एरियामा। यो अव्यवस्थित तरिकाले झुन्ड्याएको तारहरूलाई सक्दो छिटोभन्दा छिटो विद्युत अफिसले हटाउनु पर्यो होइन, अर्को पोल जडान गरेर त्यसमा राख्नु पर्यो। यसले बजार फोहोर देखिन्छ र ठाउँ ठाउँमा पोल ढल्न लागेको छ र ढल्न खोजिरहेको छ। त्यही कारण जोखिमपूर्ण भएकोले मान्छेको क्षति पूर्ण हुन गएको हुनाले यो छिटोभन्दा छिटो यो बजारलाई व्यवस्थित गर्नु पर्यो। त्यस्तै उद्योग वाणिज्य सङ्घ बरहथवाका सचिव एवं व्यापारी देवजित शाहले पनि यो विषयमा सम्बन्धित निकायलाई पटक पटक ताकेता गर्दा समेत कुनै सुनवाई नभएको दुखेसो पोखे। उनले पनि अव्यवस्थित तारले बजार कुरूप मात्र नभई दुर्घटनाका जोखिम पनि बढेकाले यसलाई तत्कालै व्यवस्थित गर्न माग गरेका छन्। जुन यो पोलहरूमा तार बढी झुन्ड्याएर राखेको छ, नेटको, इन्टरनेटको, त्यस पछाडि बिजुलीको तार, मिटरको तार पनि छोडिदिएको छ। त्यसले गर्दा अहिले पोलमा सुहाउँदा पनि राम्रो देख्दिन, बजारको लागि पनि कुरूप भएको छ। त्यो यो कुरा म कतिचोटि मेयर साहलाई पनि मिटिङमा राखिदिएको छु कि मेयर साह यो तारहरूलाई व्यवस्थित गर्न सूचना गर्नुहोस्। मेयर साहले पनि भन्नुभयो कि भन्छु, अहिलेसम्म कुनै किसिमको उताबाट आदेशहरू आएको छैन। हाम्रो माग छ कि यो तारहरूलाई चाँडोभन्दा चाँडो व्यवस्थित होस्, कुनै निकायको नजर यसमाथि जाओस्। यता विद्युत प्राधिकरण बरहथवा वितरण केन्द्रका प्रमुख दिगम्बर यादवले अव्यवस्थित तारका कारण बजार कुरूप बनेको स्वीकार गर्दै केही दिन भित्रमा सेवा प्रदायक संस्थाका प्रमुखहरूलाई बोलाएर तारहरूलाई व्यवस्थित गर्न निर्देशन दिने बताए। तारहरू व्यवस्थित गर्न चाहिँ हामी चाँडै चाहिँ उहाँहरूलाई एउटा चिठी लेख्छौँ, अनि नयाँ वर्षको पहिलो दोस्रो हप्तामा उहाँहरूसँग बसेर
संबंधित सब अव्यवस्थित तारहरुलाई संबंधित इंटरनेट सेवा प्रदायकहरुले आफ्नो आफ्नो तारहरुलाई व्यवस्थित गर्ने उहाँहरुले केही दिनको हामी टाइम दिन्छौं उहाँसँगै छलफल गरेर उहाँहरुले कति दिनको टाइम लिनुहुन्छ यसरी शहर बजारलाई सौन्दर्य राख्दै यसको पहिचान जोगाउनु पर्नेमा थप अस्तव्यस्त हुँदा समेत स्थानीय निकायले मौनता देखाउँदा यसले ठूलै दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन त्यसैले यसलाई व्यवस्थित गर्न स्थानीय तह सम्बन्धित निकायले चासो देखाउनु पर्छ भने स्थानीय तहले पनि पहल गर्नुपर्ने आवश्यकता छ सेभेन स्टार फोकेका लागि सर्लाहीबाट लक्ष्मण यादवको रिपोर्ट नेपाली सेनाले सफा हिमाल अभियानको चौथो संस्करण अन्तर्गत आजबाट अभियान सुरु गरेको छ आजदेखि सुरु भएको अभियान 2081 जेठ 23 गते विश्व वातावरण दिवसको दिन सकिने जनाइएको छ अभियानको क्रममा सगरमाथा लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5 वटा मानव शव संकलन गर्ने सेनाले लक्ष्य लिएको छ एक रिपोर्ट नेपाली सेनाले सफा हिमाल अभियानको चौथो संस्करण अन्तर्गत बिहारदेखि अभियान सुरु गरेको छ बिहार नेपाली सेनाको जंगी अड्डामा प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 ब्यानर हस्तान्तरण गरेर अभियानको शुभारम्भ गरेका हुन् बिहारदेखि शुरू भएको अभियान विक्रमसम्म 2081 जेठ 23 विश्व वातावरण दिवसको दिन सकिने बताइएको छ ब्यानर हस्तान्तरण कार्यक्रममा प्रधान सेनापति शर्माले हिमाल सफा गर्ने यस अभियानले सफलता पाउने विश्वास व्यक्त गरे उनले हिमालय धार्मिक सांस्कृतिक एवं मानव सभ्यताको समेत विकास भएको प्रमुख अंगको रूपमा लिने गरिएको बताए प्रधान सेनापति शर्माले जलधार जैविक विविधताको संरक्षण साहसिक पर्यटनको सम्भावनाका कारण हिमालय क्षेत्रको उत्तिकै महत्व रहेको जिकिर गरे उनले पछिल्लो वर्षहरूमा हिमाल आरोहणमा वृद्धि हुँदै गएको र फोहोर पनि थुप्रिन थालेकाले सरसफाईमा ध्यान पुर्याउनु परेको उल्लेख गरे उनले सरकारको नीति अन्तर्गत नेपाली सेनाले यसको जिम्मेवारी लिएको पनि बताएका छन् विशेष गरी जलाधार तथा जैविक विविधता बायोडाइभर्सिटीको संरक्षण पर्यावरण एवं साहसिक खेलकुदको प्रवर्धनको सम्भाव्यता पृथक सामाजिक र सांस्कृतिक परिवेश आदिको कारण हाम्रा हिमाली क्षेत्रको आज पनि उत्तिकै नेपाली सेनाका सहायक रथी एवं सफा हिमाल अभियान 2024 अभियान निर्देशक सञ्जय देउजाले अभियानका क्रममा सगरमाथा लुत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5 टन मानव शव संकलन गर्ने लक्ष्य लिएको बताए उनले नेपाल सरकारको वार्षिक कार्यक्रममा उल्लेख भए बमोजिम हिमालहरूको स्वच्छता कायम गर्ने उद्देश्य अनुरूप सफा हिमाल अभियान 2024 गरिएको जानकारी गराए वार्षिक कार्यक्रममा उल्लेख भएको मुजिब हिमालयको स्वच्छता कायम गर्ने उद्देश्य अनुरूप यहाँसँगको सहयोग र समन्वयमा सफा हिमाल अभियान 2024 साथ हामी फेरि पनि उपस्थित भएका छौँ मानिसका कारण हिमालहरूमा धेरै फोहोर थुप्रिएका कारण सफा गरेर हिमालको स्वच्छता कायम गर्नुपर्ने सेनाले जनाएको छ नेपालका हिमाली क्षेत्रको वातावरणीय स्वच्छतालाई कायम राख्न अपरिहार्य रहेको सेनाको भनाइ छ अब पालो पुनर्विश्रामको विश्रामपछि पुनः स्वागत छ अब आर्थिक समाचार नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2080-81 क्रमशः सुधार हुँदै जाने एक अध्ययनले देखाएको छ मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको छ कर्जा नियन्त्रणमा सहजता ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष छ एक रिपोर्ट नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2080-81 क्रमशः सुधार हुँदै जाने एक अध्ययनले देखाएको छ एसियाली विकास बैंक एडिबीको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परिदृश्य 2080ले आर्थिक वर्ष 2080-81 नेपाली अर्थतन्त्र 3 दशमलवको तुलनामा केही बढी हो मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै
आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको छ। सरकारले आर्थिक वर्षको पछिल्लो छ महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन शुरू भई आर्थिक औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण गरिएको छ। कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष रहेको छ। धान उत्पादनमा वृद्धि भए पनि हिउँदे वर्षामा कमीका कारण हिउँदे बाली र अन्य कृषि उत्पादनमा आएको कमीले कृषि क्षेत्रमा पनि आर्थिक वर्ष 2079-80 को 2.7% तुलनामा 2.8% सीमान्त वृद्धि हुन सक्ने अध्ययनले देखाएको छ। नेपालमा औसत मुद्रास्फीति आर्थिक वर्ष 2079-80 को 7.7% तुलनामा आर्थिक वर्ष 2080-81 6.5% झर्ने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो छ महिनामा बचतमा रहे पनि चालू खाता पुनः घाटामा जान सक्ने अध्ययनले देखाएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो छ महिनासँग तुलना गर्दा वार्षिक व्यापार घाटा आर्थिक वर्ष 2080-81 4.7% घटेको छ भने सो अवधिमा विप्रेषण आप्रवाह 22.6% वृद्धि भएको छ भने चालू खाता बचत 1.2 बिलियन अमेरिकी डलर पुगेको छ। यद्यपि यस आर्थिक वर्षको बाँकी अवधिमा उच्च आयात र स्थिर विप्रेषण आप्रवाहले आर्थिक वर्ष 2080-81 चालू खाता घाटा कुल गृहस्थ उत्पादनको 0.7% पुग्ने प्रक्षेपण छ। वर्ल्ड ब्याङ्कले अस्ति गरेको प्रक्षेपणमा 3.3 भन्ने आएको छ, एडिपीको 3.6 होइन। मूलत के छ भन्दाखेरि धेरै भिन्नता छैन, तर स्टोरी लाइन के हो त, हामी 3.3 3.6 भन्दै गर्दाखेरि ड्राइभिङ फोर्स के हो, स्टोरी लाइन के हो भन्ने कुरामा कन्सिस्टेन्सी त्यो जरुरी हुन्छ। यस आर्थिक वर्षमा कृषिको उत्पादन सन्तोषजनक रहने एडिबीका सिनियर इकोनोमिक अफिसर मानवर एस खड्का बताउँछन्। मल खादको व्यवस्थापनमा विगतमा जस्तो समस्या नरहेकाले र विपदबाट पनि धेरै क्षति नभएकाले कृषि उत्पादन सन्तोषजनक रहने उनको विश्वास छ। ऊर्जा क्षेत्रमा सबस्टेशन ट्रान्समिसन लाइन बनिरहनुले पनि अर्थतन्त्रमा सकारात्मक ऊर्जा प्रभाव गरेको खड्काको भनाइ छ। विदेशी पर्यटकको आगमनले स्थानीय अर्थतन्त्रलाई सबल बनाउनुका साथै रोजगारी वृद्धि भइरहेको एडिबीको दावी छ। भनेको यो टुरिज्म अराइभल नै हो, प्री कोभिडको भन्दा निकै नै राम्रो भइसकेको छ। इट हेज क्रस्ड 1 मिलियन मार्क होइन। त्यसले चाहिँ जुन किसिमले चाहिँ होटेलहरू बन्ने क्रम जारी छ एक्रस नेपाल पर्यटकीय गन्तव्यहरूमा होइन, त्यसले पनि के जनाउँछ भन्दाखेरि त्यहाँ चाहिँ सकारात्मक ऊर्जा प्रवाह भइरहेको छ भन्ने हो। र टुरिज्म रेभेन्यू इन्टरनेसनल टुरिस्ट अराइभलले टुरिज्म रेभेन्यू बढ्दै गर्दाखेरि लोकल अर्थतन्त्रमा पनि त्यसको सकारात्मक प्रभाव भइरहेको हुन्छ। एडिबीले गरिबी निवारणको आफ्नो पहललाई कायम राख्दै समृद्ध समावेशी उत्थानशील र दिगो एसिया प्रशान्त क्षेत्र हासिल गर्न प्रतिबद्ध रहेको बताएको छ। अहिलेसम्म एडिबीले नेपालका लागि 494 सरकारी ऋण अनुदान तथा प्राविधिक सहायता गरी कुल 7.7 बिलियन डलरको प्रतिबद्धता जनाएको छ। संचित ऋण र अनुदान गरी नेपाललाई कुल 4.91 बिलियन डलर निकासा गरेको छ। संघीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्गका व्यवसायीहरूले नयाँ वर्षदेखि ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुल्ला गराउने घोषणा गरेका छन्। व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएका छन्। दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सृजना हुने व्यवसायको विश्वास छ। एक रिपोर्ट। संघीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग आगामी नयाँ वर्ष 2081 24 घण्टा खुल्ला हुने भएको छ। व्यवसायीहरूले नयाँ वर्षदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुल्ला गराउने घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम
कानूनको परिधिभित्र रहेर दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएका हुन्। दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सृजना हुने व्यवसायहरूले विश्वास लिएका छन्। अहिले ठमेलमा मात्रै 8,000 भन्दा बढी व्यवसायमा 60,000 रोजगारी पाएको व्यवसाय बताउँछन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले दरबार मार्ग जस्तो ठमेलमा 24 घण्टा व्यवसाय सञ्चालन गर्न सहज नभएको प्रतिक्रिया दिए। उनले स्थायी बसोबास गर्ने क्षेत्र र ठूलो क्षेत्र भएकाले व्यवस्थापन गर्न चुनौती रहेको जिक्र गरे। स्वदेशी तथा विदेशी पर्यटकले 24 घण्टा ठमेलमा घुम्न बस्न खान सक्ने अनुभूति गर्ने उनको भनाई छ। परिषदले ठमेललाई व्यवस्थित बनाएर आकर्षणको केन्द्र बनाउन चाहेको अध्यक्ष शर्माले दावी गरे। त्यहाँ आउने स्वदेशी तथा विदेशी पर्यटकहरूले म सुरक्षित छु, म ठमेलमा 24 घण्टा घुम्न सक्छु र 24 घण्टा भनेको ठाउँमा गएर बस्न सक्छु, खान सक्छु भन्ने अनुभूति गर्नुहुनेछ र हामीले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई व्यवस्थित ठमेल बनाएर ठमेल एरियामा उहाँहरूको एउटा आकर्षणको केन्द्र बिन्दु बनाउन चाहन्छौ। दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले दरबार मार्गमा करिब 200 व्यवसायी रहेको प्रतिक्रिया दिए। उनले करिब 7,000 भन्दा बढीले रोजगारी पाएको दावी गरे। दरबार मार्ग विकास बोर्डले विगत लामो समयदेखिको प्रयास अहिले सफल हुन थालेको संयोजक अधिकारीले जिकिर गरे। दरबार विकास बोर्ड भन्नाले केलाई बुझिन्छ भन्दाखेरि महेन्द्र राजाको शालिकदेखि संग्रहालय दरबार संग्रहालयको भागलाई दायाँ बाएको भागलाई बुझिन्छ। त्यहाँ अन्दाजी 200 जति हामी चाहिँ व्यवसायीहरू छौँ र त्यहाँ चाहिँ लगभग 6-7 हजार जति रोजगारी छ। त्यहाँ गएर चाहिँ छलफल गर्ने गरेका थियौँ। यो चाहिँ हिस्ट्री भइसक्यो, यो चाहिँ ऐतिहासिक कुरा भइसक्यो क्या। यत्रो वर्षमा एक पटक मात्र किन सफल भयो भन्ने कुरा एकदमै यो जिज्ञासा चाहिँ जायज छ अहिले टाइममा। जिल्ला प्रहरी परिसर काठमाडौँले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्नका लागि विशेष सुरक्षा योजना तयार पारेको छ। राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्गलाई 24 घण्टा खुल्ला गर्न सके आर्थिक तथा पर्यटकीय गतिविधिहरू चलायमान हुने विश्वास गरिएको छ। सेभेन स्टार फोर्केका लागि आर्थिक ब्युरो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उत्तरी राज्य हरियाणामा स्कूल बस दुर्घटना हुँदा कम्तीमा 6 बालबालिकाको ज्यान गएको छ। दुर्घटनामा 20 जना भन्दा धेरै विद्यार्थी घाइते भएको स्थानीय प्रशासनले जनाएको छ। जेएल पब्लिक स्कूलका झण्डै 40 जना विद्यार्थी बोकेको बस आज दिउँसो कानिना क्षेत्रमा दुर्घटना भएको हो। चालकले मादक पदार्थ सेवन गरेको र तीव्र गतिका कारण बस दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धान बाटो खोलेको छ। हरियाणा राज्यका मुख्यमन्त्री नायब सिंह सैनीले दुर्घटनामा दुःख व्यक्त गरेको भारतीय संचार माध्यमले जनाएका छन्। अब खेल समाचार। लामो इतिहास बोकेको राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता आगामी वैशाखको पहिलो साताबाट शुरू हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा आगामी वैशाख 4 गतेदेखि 6 गतेसम्म दशरथ रंगशालामा हुने भएको हो। 773 वटा स्थानीय तहबाट छनौट भएको केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन लागेको हो। राखेपले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस संस्करणको बारेमा जानकारी गराएको हो। 7 प्रदेशबाट 18 वर्ष मुनिका 686 खेलाडीले यस पटक चुनौती प्रस्तुत गर्न लागेका हुन्। यो प्रतियोगितामा कुल 6 वटा खेलमा प्रतिस्पर्धा हुँदैछ। छात्रा र छात्रले एथलेटिक्स, भलिबल, कराते, कबड्डी, तेक्वान्दो र उसु विधाका खेलमा प्रतिस्पर्धा गर्नेछन्। एथलेटिक्समा छात्रा र छात्र गरी समान
13 स्वर्ण कराते तेक्वान्दो र उसुमा समान 6-6 स्वर्ण गरी 36 स्वर्ण कबड्डी र भलिबलमा समान 1-1 स्वर्ण गरी 4 स्वर्णमा प्रतिस्पर्धा हुनेछ। यो प्रतियोगितामा सहभागी हुने खेलाडीले यातायात खर्चका साथै दैनिक 1300 दरले भत्ता पनि पाउने राखेपका प्रतियोगिता संयोजक मिन शर्माले जानकारी दिनुभयो। हरेक विधामा शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीले नगद पुरस्कार पाउनेछन्। यद्यपि उनीहरूले पाउने पुरस्कार बारे भने तय भइ नसकेको शर्माले बताउनुभयो। तर 3 पटक च्याम्पियन टोलीले रनिङ सिल्ड पाउनेछन्। प्रतियोगितामा कीर्तिमान बनाउने खेलाडीले 15,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। यसअघि लुम्बिनी प्रदेशले 3 पटक च्याम्पियन भएपछि रनिङ सिल्ड आफ्नो बनाएपछि नयाँ रनिङ सिल्ड बनाइएको छ। प्रतियोगिताका लागि करिब 1,50,00,000 खर्च लाग्ने राखेपले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको महत्व र स्थान धेरै उच्चो रहेको भन्दै यहाँबाट राष्ट्रिय टोली छनौटको माध्यम समेत रहेको धारणा राख्नुभयो। उहाँले सबै पक्षबाट यो प्रतियोगिताको सफल आयोजनामा सहयोग गर्नुपर्ने र राखेपले पनि यो आयोजनापछि खेलाडीको गन्तव्य कहाँ हुने भन्ने रोडम्याप तयार पारिने विश्वास व्यक्त गर्नुभयो। फिल गर्न सक्ने कि ओहो यो प्रतियोगिता त एकदमै ठुलो प्रतियोगिता रहेछ, यसले मलाई मेरो खेल जीवनको एउटा करियर निर्माण गर्न सक्थ्यो र म अब अझै अगाडि बढ्नु छ भन्ने एउटा सपनालाई हामीले राम्रोसँग देखाउन सकिने एउटा रोडम्याप उहाँहरूलाई चित्रण गर्न सकिने गरी हामीले काम गर्न सकौँ कि भन्ने प्रयास हो परिषदको। राखेपो सदस्य सचिव घिसिङले यहाँबाट निस्किएका प्रभावशाली खेलाडीको संरक्षणका लागि संघहरू पनि जिम्मेवार भएर काम गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। यससँगै हामी स्टार न्यूजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। राजनीतिक उथलपुथल ल्याउने प्रतिक्रिया दिने प्रधानमन्त्री दाहाल अहिले आफै त्रासमा, सहयात्री दलले सरकार छाड्ने डर। भागभण्डा मिलाउन गण्डकीका मुख्यमन्त्री अधिकारीले फुटाए 2 मन्त्रालय, सर्वोच्च अदालतको आदेशप्रति पूरै व्यवस्था। चालू आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.6% बढ्ने, एडिबीको प्रक्षेपण, ऊर्जा उत्पादनमा हुने वृद्धि सकारात्मक। भारतको हरियाणामा स्कूल बस दुर्घटना हुँदा कम्तीमा 6 बालबालिकाको ज्यान गयो, 20 भन्दा बढी घाइते। र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता वैशाखको पहिलो साता 7 प्रदेशका करिब 700 खेलाडी सहभागी हुने। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K टेलिभिजन तपाईँ www.7starTV.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।